मुस्ताङबाट यहाँ काठमाडौँ किन आउनुभयो? म यहाँ पोलिटिकल पार्टीहरूसँग लड्न आएको हो। तिमी पनि त्यही मध्ये एक हौ। म अब सिंहदरबार जाँदैछु। अब हरेक झोलेलाई यो देशबाट लात हान्ने छ। अब हामीले नेपाल बनाउनु पर्छ। मासु भातलाई भोट नदिउँ, एकजुट हौँ। म त केपी ओलीलाई भेट्न र शान्ति वार्ता गर्न मात्र आएको थिएँ। मैले केपी ओलीलाई कुनै हानि पुर्याएको छैन। तैपनि उनीहरूले मलाई समाते। कृपया मलाई जेलबाट छुटाउन मद्दत गर्नुहोस्। कृपया मलाई यहाँबाट बचाउनुहोस्। तिनीहरू मलाई नेपालको विकास गर्न चाहँदैनन्। नेपालको विकास गर्न खोज्नेलाई सधैँ जेलमा हाल्छन्। उनीहरू नेपालको विकास गर्न चाहँदैनन्। जो किन थुनेको तपाईलाई? नेताहरू डराउँछन् कि म उनीहरू सबैलाई प्रतिस्थापन गर्नेछु। उनीहरूलाई थाहा छ कि नेपालका सम्पूर्ण नागरिक मसँग छन्। त्यसैले उनीहरूले मलाई जेलमा हालेर मेरो आवाज दबाउ। म अब तिमीलाई नेपाली नागरिकलाई दमन गर्न दिने छैन। म यहाँ छु र म सबै कुरा निष्पक्ष बनाउने छु र म सुनिश्चित गर्नेछु कि तिमीहरूले योग्यको जीवन पाउनुहुनेछ। यतिले अर्को चुनावमा भाग लिने योजना बनाएका छन्। उहाँ आज बसन्तपुरमा हुनुहुन्छ। यो म हुँ यति टक। यति आऊ देश बचाऊ। राजनीतिक दलबाट दिक्क भइसक्यौं। हामी हरेक नेपाली नागरिकको तर्फबाट यहाँ छौं। हामी नेताहरूसँग लड्न यहाँ छौं। केपी ओली पनि चोर हो, दुर्गा प्रसाई पनि चोर हो, सबै चोर हुन्। सबै राजनीतिक नेताहरू आफ्नै स्वार्थका लागि मात्र काम गर्छन् र हामी नेपाली सधैँ पीडित छौं। यो अब परिवर्तन हुनुपर्छ।